शिक्षक सेवा आयोगले शिक्षकका समूहमा रहेका दुई जटिलताहरूलाई स्पष्ट पारेको छ, ती बाधाहरूलाई फुकाइदिएको छ। आयोगले 70 वटै शिक्षा विकास तथा समन्वय इकाइहरू र 753 वटा स्थानीय सरकारलाई परिपत्र गर्दै स्पष्ट पारेको हो। कुन कुन विषयमा स्पष्ट पारेको छ हेरौँ यो भिडियो। स्थायी शिक्षकको कार्य सम्पादन मूल्याङ्कन कासमुका विषयमा 2 महिना अघि गरेको निर्णयलाई शिक्षक सेवा आयोगले थप स्पष्ट पार्दै परिपत्र गरेको छ। मुलुक संघीयतामा गएसँगै अन्यलमा परेको कासमुको विषयमा शिक्षक सेवा आयोगले गत कार्तिक 1 गते गरेको निर्णयका बारेमा थप स्पष्ट गर्न माग भएपछि आयोगले विभिन्न 2 विषयमा थप स्पष्ट पार्दै 77 वटै शिक्षा विकास तथा समन्वय इकाइ र 753 स्थानीय सरकारलाई परिपत्र गरेको हो। शैक्षिक उपलब्धि बापत शिक्षकले प्राप्त गरेको अङ्क शिक्षण कार्यमा सम्बन्धित अनुसन्धान र विशेष जिम्मेवारीको विवरणमा सिफारिस र प्रमाणित गर्ने काममा आएको बाधा फुकाउन थप स्पष्ट पारेको आयोगले जनाएको छ। कतिपय विद्यालयमा व्यवस्थापन समिति गठन नभएको, स्थानीय सरकारमा शिक्षाका कर्मचारी पदपूर्ति नभएको तथा शिक्षा विकास तथा समन्वय इकाइमा 1 जना मात्रै अधिकृत कार्यरत रहेको अवस्थाले सिफारिस प्रमाणित सुपरिवेक्षण र पुनरावलोकन समितिमा रही कार्य गर्ने पदाधिकारी नहुँदा उक्त काममा बाधा आएको गुनासोलाई सम्बोधन गर्न उक्त परिपत्र गरिएको आयोगले जनाएको छ। परिपत्र अनुसार शिक्षकको कासमूह प्रधानाध्यापकले सिफारिस गर्ने र सम्बन्धित स्थानीय तहको शिक्षा हेर्ने प्रमुख वा सम्बन्धित शिक्षा विकास तथा समन्वय इकाइका शिक्षा सेवाका अधिकृतबाट प्रमाणित गर्न सकिने आयोगले जनाएको छ। यस्तै प्रधानाध्यापक वा प्रधानाध्यापक समान श्रेणीको शिक्षक र प्रधानाध्यापक भन्दा माथिको श्रेणीको शिक्षकको सिफारिस सम्बन्धित स्थानीय तहको शिक्षा हेर्ने प्रमुख वा सम्बन्धित शिक्षा विकास तथा समन्वय इकाइका शिक्षा सेवाका अधिकृतले गर्ने आयोगले जनाएको छ। उनीहरूको कासमूह प्रमाणितको जिम्मा पनि सम्बन्धित स्थानीय तहको शिक्षा हेर्ने प्रमुख वा सम्बन्धित शिक्षा विकास तथा समन्वय इकाइका प्रमुखले गर्ने आयोगले जनाएको छ। यसै तोकिएको मध्ये 1 जना मात्रै पदाधिकारी भई सिफारिस वा प्रमाणित गर्ने मध्ये कुनै एक काम हुन नसकेमा कैफियतमा कारण उल्लेख गर्न आयोगले भनेको छ। यसै गरी आयोगले सुपरिवेक्षण र पुनरावलोकन समितिमा रही मूल्याङ्कन गर्नका लागि पनि शिक्षकका हकमा प्राध्यापकले सुपरिवेक्षण गर्ने र पुनरावलोकन समितिमा प्राध्यापक सम्बन्धित स्थानीय तहको शिक्षा हेर्ने प्रमुख वा सम्बन्धित शिक्षा विकास तथा समन्वय इकाइका शिक्षा सेवाका अधिकृत र सम्बन्धित शिक्षा विकास तथा समन्वय इकाइका प्रमुख रहने उल्लेख छ। यसै गरी प्राध्यापक वा प्राध्यापकसँग समान श्रेणीको शिक्षक र प्राध्यापकभन्दा माथिको श्रेणीको शिक्षकको सुपरिवेक्षण सम्बन्धित स्थानीय तहको शिक्षा हेर्ने प्रमुख वा सम्बन्धित शिक्षा विकास तथा समन्वय इकाइका शिक्षा सेवाका अधिकृत वा इकाइका प्रमुखले गर्ने उल्लेख छ। उनीहरूका लागि पुनरावलोकन समितिमा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, सम्बन्धित स्थानीय तहको शिक्षा हेर्ने प्रमुख वा सम्बन्धित शिक्षा विकास तथा समन्वय इकाइका शिक्षा सेवाका अधिकृत र सम्बन्धित शिक्षा विकास तथा समन्वय इकाइका प्रमुख रहने उक्त परिपत्र मार्फत स्पष्ट पारिएको छ। कतिपय जिल्लामा इकाइमा 1 जना मात्रै अधिकृत रहेको र स्थानीय सरकारमा शिक्षा सेवाका कर्मचारी नै नभएको अवस्थामा प्राध्यापक व्यवस्थापन समितिका अध्यक्ष, इकाइका अधिकृत वा प्रमुखले सिफारिस र प्रमाणित गर्ने तथा पुनरावलोकनका लागि 2 जनाबाट नै मूल्याङ्कन गर्न सकिने आयोगले जनाएको छ। उक्त परिपत्रले शैक्षिक सत्र 2074-75 शिक्षकहरूको कासमूहलाई सम्बोधन गर्ने आयोगले जनाएको छ। उक्त कार्य आगामी 17-12 गतेसम्म सक्नुपर्ने गरी आयोगले नियमावलीको व्यवस्था उद्धृत गर्दै गत कार्तिक 1 गते 753 वटै स्थानीय सरकार र 77 वटा शिक्षा विकास तथा समन्वय इकाइलाई नै 9 बुधे परिपत्र गरेको थियो। प्रत्येक वर्ष वैशाखभित्र विद्यालयले स्रोत व्यक्ति मार्फत स्थायी शिक्षकको मूल्याङ्कन फारम भरी बढुवा प्रक्रियामा सामेल गरिँदै आएको थियो। शिक्षकले हरेक वर्ष शैक्षिक सत्र सुरु भएको मितिले 30 दिनभित्र कासमूह फारम भरी विद्यालयमा दर्ता गरी प्राध्यापकलाई बुझाउनुपर्ने व्यवस्था छ। यसरी प्राप्त भएका फारमलाई प्राध्यापकले 15 दिनभित्र शिक्षा कार्यालयमा पठाउनुपर्ने र शिक्षा कार्यालयले शैक्षिक सत्र सुरु भएको मितिले 3 महिनाभित्र मूल्याङ्कन गरिसक्नुपर्ने व्यवस्था थियो।